कर्णाली सलसल गरी बग्छ। टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिक सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकालाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी पढ्छौं, हामी लेख्छौं, हामी अघि बढ्छौं। ठुलो भाइ बोली हामी देशलाई सिंगार्छौं। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडियो स्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। सधैँ जस्तै आज पनि हामीहरू तपाईँहरूलाई हाम्रो कार्यक्रम ल्याएर आइरहेका छौँ भाइ बहिनीहरू। विगत लामो समयदेखि कोभिड-19 प्रकोपका कारण हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन् भाइ बहिनीहरू। शैक्षिक क्षेत्र बन्द भएका कारण नेपालमा रहेका करिब 70 लाख विद्यार्थी भाइ बहिनीहरू विद्यालय जानबाट वञ्चित भइरहेका छन्, जसका कारण हामीहरूले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको कार्यक्रम रेडियो स्कुलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट न्यानो स्वागत छ भाइ बहिनीहरू। म तपाईँकै शिक्षक जनकराज भुलको तर्फबाट भाइ बहिनीहरू आज हाम्रो 9 दिन हो भाइ बहिनीहरू। यहाँसम्म आइपुग्दा भाइ बहिनीहरूले कतिको बुझ्नुभयो, के बुझ्नुभयो, त्यो चाहिँ हामीहरूलाई रेडियो पश्चिम आवाजको पेजमा गएर कमेन्टमा पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरूले आजबाट दीपावली पनि सुरु भयो भाइ बहिनीहरू। यो दीपावलीमा चाहिँ तपाईँहरूले यताउता कतै पनि नघुम्नु होला भाइ बहिनीहरू। र कोरोनाको त्रासले गर्दा धेरै सेक्टरहरूलाई असर परेको छ र दिनानुदिन बढ्दैछ नेपालमा भाइ बहिनीहरू। यसको अन्त्य कहिले हुने हो थाहा छैन। त्यसैले तपाईँहरूले अनावश्यक रूपमा जता पायो त्यतै नघुमिदिनु होला भाइ बहिनीहरू। र दीपावलीको चाहिँ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फर्स्ट अफ अल शुभकामना दिन चाहन्छु भाइ बहिनीहरू। र हामीहरूले दीपावलीमा चाहिँ तपाईँहरूलाई 3 दिन चाहिँ बिदा दिने, 3-4 दिन चाहिँ बिदा दिने भन्ने निर्णय गरेका छौँ भाइ बहिनीहरू। 29 गते 3 दिन चाहिँ बिदा दिने भनेका छौँ। यो हामीहरूले 3 गते चाहिँ बिहान यसै समयमा पढाइ हुनेछ र अरू दिनमा चाहिँ 2-3 दिन चाहिँ 3-4 दिन चाहिँ बिदा हुन्छ भाइ बहिनीहरू। र त्यसमा चाहिँ तपाईँहरूले जता पायो त्यतै चाहिँ नघुमिदिनु होला, आफ्नो घरमै बस्नु होला, व्यस्त हुनु होला, सुरक्षित रहनु होला भाइ बहिनीहरू है। हामी 3 गते 8 बजे आउनेछौँ भाइ बहिनीहरू। र आज चाहिँ हामी हाम्रो क्लास सुरु गरौँ भाइ बहिनीहरू। हिजो चाहिँ हामीहरू यान्त्रिक फाइदामा थियौँ भाइ बहिनीहरू। यान्त्रिक फाइदा बराबर लोड अपन इफोर्ट भन्ने सूत्र पढेका थियौँ भाइ बहिनीहरू। आज त्योसँग सम्बन्धित केही न्युमेरिकल टाइपको क्वेसनहरू गर्दैछौँ भाइ बहिनीहरू। तपाईहरूले पेज नम्बर 22 निकाल्न सक्नुहुनेछ भाइ बहिनीहरू। क्लास 8 विज्ञान पेज नम्बर 22। 22 मा चाहिँ तल एउटा ढुङ्गा छ, ठुलो ढुङ्गा छ। त्यसमा चाहिँ 500 न्युटन बल लगाएको छ। आवश्यक बल भनेको 500 न्युटन छ। र त्यही कुराहरूलाई हेर्नु होला भाइ बहिनीहरू। यहाँ के दिएको छ भने दिएको चित्रमा 500 न्युटन लोड भएको ढुङ्गालाई 200 न्युटन इफोर्टले उठाउन खोजिएको छ है। यहाँ चाहिँ के छ त 500 न्युटन चाहिँ लोड भएको ढुङ्गा छ। त्यसलाई चाहिँ के गर्न खोजिएको छ त 200 न्युटन भएको न्युटन इफोर्ट उठाउन खोजिएको छ। र लोड दूरी चाहिँ 30 सेन्टिमिटर छ र इफोर्ट दूरी चाहिँ 90 सेन्टिमिटर छ भाइ बहिनीहरू। अब यसलाई चाहिँ हामीहरूले कसरी सल्भ गर्ने बुझ्नुहोस् भाइ बहिनीहरू। र यहाँ यान्त्रिक फाइदा चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ उत्लोकले इफोर्टलाई बढाएर धेरै लोडलाई सजिलै उठाउन सक्ने बनाउँछ भाइ बहिनीहरू। यो उत्लोक भनेको यो जुन चाहिँ हामी लट्ठी जस्तो लामो यो साबेल जस्तो अथवा फलामको रड जस्तो छ नि, यसलाई चाहिँ हामीले के भन्यौँ उत्लोक भन्यौँ। बिचमा चाहिँ यहाँ चाहिँ फलक्रम छ, हेर्नुहोस् त भाइ बहिनीहरू। यता चाहिँ लोडको तल चाहिँ यो उत्लोक राखिएको छ र बिचमा चाहिँ के छ त ढुङ्गा जस्तो चिजहरू कुनै फलक्रम राखिएको छ भाइ बहिनीहरू।
है। यसलाई चाहिँ हामीले फलक्रम भन्छौँ। अनि लोड दूरी भनेको के हो भने लोडदेखि फलक्रमसम्मको दूरी है। लोड दूरी भनेको हामीले केलाई भन्छौँ? लोडदेखि फलक्रमसम्मको दूरी। लोडदेखि फलक्रमसम्मको दूरी भनेको यहाँ कति छ त? 30 सेन्टिमिटर छ भाइ बहिनीहरू है। अनि इफोर्ट दूरी कति छ हेर्नुहोस् त। इफोर्ट दूरी भनेको इफोर्टदेखि यो फलक्रमदेखि इफोर्टसम्मको दूरीलाई चाहिँ जहाँ हामीले बल लगाएको छौँ नि त्यहाँदेखि फलक्रमसम्मको दूरीलाई चाहिँ हामीले के भन्थ्यौँ? इफोर्ट दूरी भन्थ्यौँ भाइ बहिनीहरू। यहाँ इफोर्ट दूरी 90 सेन्टिमिटर छ भाइ बहिनीहरू है। इफोर्ट दूरी चाहिँ कति छ? 90 सेन्टिमिटर छ। अनि इफोर्ट चाहिँ कति लगाएको छ? 200 न्युटन लगाएको छ भाइ बहिनीहरू है। यसमा के फाइदा हुन्छ भने उत्लोकको मुख्य फाइदा भनेको जति इफोर्ट लाउँछौ नि त्यसको चाहिँ 2.5 गुणा चाहिँ लोडलाई उचाउन मद्दत गर्छ भाइ बहिनीहरू है। जस्तै मैले 200 न्युटन बल लगाएँ भने त्यो उत्लोकको सहायताले हामीले के गर्न सक्छौँ त? 500 न्युटनको लोडलाई चाहिँ सजिलै उठाउन सक्छौँ भाइ बहिनीहरू है। जस्तै कुनै ढुङ्गा चाहिँ 200 को न्युटन छ है। मसँग चाहिँ 80 न्युटन मात्र बल छ। मैले चाहिँ त्यसलाई 80 न्युटन हल्लाउन सक्दैन ल मानौँ। जस्तै 200 को ठुलो ढुङ्गा छ, लोड भएको न्युटन भएको 200 को ठुलो ढुङ्गा छ। त्यसलाई चाहिँ मैले त्यसलाई हल्लाउन पनि सक्दैन भाइ बहिनीहरू। र त्यसलाई चाहिँ मैले के गरेँ त? एउटा उत्तोलक ल्याएँ, लामो डन्डी जस्तो एउटा फलामको उत्तोलक ल्याएँ र त्यसमा चाहिँ के गरिदिएँ त? त्यसलाई चाहिँ तल चाहिँ अडेस लिएँ। त्यो लोडमा चाहिँ के गरिदिएँ त? अडेस लिएँ र यता चाहिँ फलक्रम राखेँ र त्यसपछि मैले यता अर्को साइडबाट चाहिँ त्यसलाई चाहिँ तलतिर दाब्यो भने त्यो चाहिँ अवश्य पनि के हुन्छ त? माथितिर हल्लिन्छ भाइ बहिनीहरू है। त्यो भनेको के हो त? कति गुणा इफोर्ट बढ्छ त? 2.5 गुणा इफोर्ट बढ्छ भाइ बहिनीहरू। तसर्थ यान्त्रिक फाइदा बराबर के हुन्छ त? लोड अपन इफोर्ट हुन्छ। यहाँ चाहिँ लोड चाहिँ कति दिएको छ? 500 न्युटन दिएको छ भाइ बहिनीहरू। यहाँ के दिएको छ त? लोड इक्वल टु 500 न्युटन दिएको छ। अनि इफोर्ट बराबर कति दिएको छ त? इफोर्ट भनेको पछाडि लगाएको बल, यो भनेको कति छ त? 200 न्युटन छ है। अब हामीहरूले के गर्ने त? 500 लाई 200 ले भाग गर्दा 2.5 पायो है। 500 लाई 200 ले भाग गर्दा 2.5 पायो भाइ बहिनीहरू। यसबाट मानिसले लगाएको इफोर्ट भन्दा 2.5 गुणा लोडलाई उचाल्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ है। हामीहरूले यदि उत्लोक प्रयोग गर्यो भने मानिसले लगाएको इफोर्ट भन्दा 2.5 गुणा लोडलाई उचाल्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ भाइ बहिनीहरू है। तसर्थ यान्त्रिक फाइदालाई घर्षणले चाहिँ के गर्छ त? असर पुर्याएको हुन्छ। घर्षण बल बढेमा यान्त्रिक फाइदा के हुन्छ त? कम हुन्छ भाइ बहिनीहरू है। यान्त्रिक फाइदाले घर्षणलाई चाहिँ के गरेको हुन्छ त? असर गरेको हुन्छ। घर्षण बल बढेमा यान्त्रिक फाइदा चाहिँ के हुन्छ त? कम हुन्छ है। त्यसपछि आउँछ हाम्रो गति अनुपात। गति अनुपातलाई अङ्ग्रेजीमा भेलोसिटी रेसियो भनिन्छ भाइ बहिनीहरू है। गति अनुपातलाई हामी के भन्छौँ? भेलोसिटी रेसियो भन्छौँ भाइ बहिनीहरू है। अब भेलोसिटी रेसियो भनेको के हो? यसको बारेमा बुझ्नु पर्यो भाइ बहिनीहरू। भेलोसिटी रेसियो भनेको इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरी बिचको अनुपातलाई हामी के भन्छौँ त? गति अनुपात भन्छौँ है। गति अनुपात भनेको के भन्यो? इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरी बिचको अनुपातलाई गति अनुपात भनिन्छ भाइ बहिनीहरू है। तिमीहरूलाई इक्जाममा आउँछ गति अनुपात भनेको के हो भन्यो भने के भन्ने? सरल यन्त्रमा इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपातलाई गति अनुपात भनिन्छ है। गति अनुपात बराबर इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको
दूरी हुन्छ है। गति अनुपात बराबर के हुन्छ इफोर्टले पार गरेको दूरी अपन लोडले पार गरेको दूरी हुन्छ। उत्तोलकमा गति अनुपात पत्ता लगाउँदा इफोर्ट दूरी र लोड दूरी बिचको अनुपात निकाल्नु पर्छ है। अब यहाँ चाहिँ एउटा गति अनुपात बराबर इफोर्ट दूरी अपन लोड दूरी भयो। अनि एउटा इक्जाम्पल बुझौँ त। यहाँ चित्र 3.5 मा हेर्नुहोस् त भाइ बहिनीहरू है। यहाँ चाहिँ लोड दूरी इफोर्ट दूरी इफोर्टले पार गरेको दूरी दिएको छ लेफ्ट साइडमा, राइट साइडमा चाहिँ लोडले पार गरेको दूरी दिएको छ। माथिको चित्रमा ढुङ्गामा पल्टाउँदा लोड दूरी चाहिँ कति छ 30 सेन्टिमिटर छ। लोड दूरी कति छ 30 सेन्टिमिटर र इफोर्ट दूरी कति छ 19 सेन्टिमिटर छ भने गति अनुपात कति हुन्छ भनेको छ भाइ बहिनीहरू। हामीहरूले के भन्ने गति अनुपात बराबर इफोर्ट दूरी अपन लोड दूरी सूत्र प्रयोग गर्ने। गति अनुपात बराबर के सूत्र इफोर्ट दूरी अपन लोड दूरी है। इफोर्ट दूरी कति छ त 90 सेन्टिमिटर अनि लोड दूरी कति छ त 3 सेन्टिमिटर है। 19 लाई 30 सेन्टिमिटरले भाग गर्यो भने कति आयो 3 आयो भाइ बहिनीहरू। कति आयो 3 आयो है। गति अनुपात 3 भएकाले लोडले भन्दा इफोर्टले 3 गुणा दूरी पार गर्छ है। यहाँ चाहिँ के छ त गति अनुपात कति आयो त हाम्रो 3 आयो। त्यसैले लोडले भन्दा इफोर्टले चाहिँ के गर्यो त 3 गुणा दूरी बढी पार गर्छ। सरल यन्त्रले को गति अनुपातलाई घर्षणले असर गर्दैन। तर चाहिँ हामीहरूले यान्त्रिक फाइदामा चाहिँ के भनेको थियौँ घर्षणले असर गर्छ भनेका थियौँ। तर यहाँ चाहिँ सरल यन्त्रको गति अनुपातलाई चाहिँ घर्षणले असर गर्दैन। गति अनुपातलाई घर्षणले असर नगर्ने तर यान्त्रिक फाइदालाई घर्षणले असर गर्ने भएकाले यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ है। इक्जाममा आउँछ यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ किन भन्यो भने के भन्ने त भाइ बहिनीहरू यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ किनभने गति अनुपातलाई घर्षणले असर नगर्ने तर यान्त्रिक फाइदालाई घर्षणले असर गर्ने भएकाले यान्त्रिक फाइदा जहिले पनि गति अनुपातभन्दा कम हुन्छ भनेर भन्ने भाइ बहिनीहरू है। अनि तेस्रो चाहिँ कार्यक्षमतालाई अङ्ग्रेजीमा के भन्छ इफिसियन्सी भन्छ है। कार्यक्षमतालाई अङ्ग्रेजीमा हामी के भन्छौँ इफिसियन्सी भन्छौँ भाइ बहिनीहरू। अब इफिसियन्सी भनेको के हो यसको बारेमा बुझौँ है त। इफिसियन्सी जान्नको लागि हामीलाई चाहिँ दुईटा कार्य थाहा पाउनुपर्छ। एउटा लागत कार्य अर्को चाहिँ उत्पादित कार्य है। लागत कार्य भनेको के हो उत्पादित कार्य भनेको के हो त्यसलाई बुझ्यो भने हामी चाहिँ के बुझ्छौँ त कार्यक्षमता भन्छौँ है। कार्यक्षमता भनेको के हो भने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई चाहिँ हामी के भन्छौँ यदि प्रतिशतमा चाहिँ उत्पादित कार्य र लागत कार्यको अनुपातलाई व्यक्त गरिएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त कार्यक्षमता भन्छौँ भाइ बहिनीहरू है। कार्यक्षमताको जान्नको लागि चाहिँ दुईटा कुरा थाहा पाउनुपर्छ। एउटा चाहिँ लागत कार्य भनेको के हो है। एउटा कुरा के जान्नु पर्यो लागत कार्य भनेको के हो र अर्को कुरा के जान्नु पर्यो उत्पादित कार्य भनेको के हो। यी दुईटा कुरालाई जान्नु पर्यो भाइ बहिनीहरू है। अब कार्यक्षमतामा लागत कार्य भनेको के हो भने यन्त्रमा इफोर्ट प्रयोग गर्दा केही कार्य हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ लागत कार्य भन्छौँ भाइ बहिनीहरू। लागत कार्य भनेको के भन्छौँ त हामी यन्त्रमा चाहिँ इफोर्ट प्रयोग गर्दा केही कार्य हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ लागत कार्य भन्छौँ है। लागत कार्य बराबर इफोर्ट इन्टु इफोर्ट दूरी हुन्छ भाइ बहिनीहरू है। लागत कार्य बराबर के हुन्छ त इफोर्ट इन्टु इफोर्ट दूरी हुन्छ है। यसमा हामीले के बुझ्ने त लागत कार्यको सूत्र चाहिँ के भन्ने इफोर्ट इन्टु इफोर्ट दूरी हुन्छ।
अनि त्यसपछि हामीले उत्पादित कार्य भने के हो त्यसलाई बुझ्नु पर्यो। यन्त्रमा इफोर्ट प्रयोग गर्दा यन्त्रले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ है। यन्त्रमा इफोर्ट प्रयोग गर्दा यन्त्रले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ। उत्पादित कार्य बराबर के हुन्छ त लोड इन्टु लोड दूरी हुन्छ है। उत्पादित कार्य बराबर के हुन्छ त लोड इन्टु लोड दूरी हुन्छ भाइ बहिनीहरू। अब हामीहरूले लागत कार्य र उत्पादित कार्य जान्यो भने कार्यक्षमताको परिभाषा हामी दिन सक्छौँ सजिलै है। लागत कार्य र उत्पादित कार्य जान्यो भने हामीहरूले कार्यक्षमताको परिभाषा सजिलै दिन सक्छौँ है। प्रतिशतमा व्यक्त गरिएको उत्पादित कार्य र लागत कार्य बिचको अनुपातलाई कार्यक्षमता भनिन्छ है। हामीहरूले के भन्यौँ प्रतिशतमा व्यक्त गरिएको उत्पादित कार्य र लागत कार्य बिचको अनुपातलाई कार्यक्षमता भनिन्छ। यसलाई चाहिँ इँटाले जनाइन्छ भाइ बहिनीहरू। यसलाई चाहिँ केले जनाइन्छ इँटाले जनाइन्छ है। कार्यक्षमता बराबर अब सूत्र के हुने भयो त उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% है। कार्यक्षमता बराबर के हुन्छ उत्पादित कार्य अपन लागत कार्य इन्टु 100%। उत्पादित कार्य भनेको के भनेको थियौँ एउटा फर्मुला यो पनि भयो। अनि उत्पादित कार्य भनेको हामीले यो पनि भनेको थियौँ लोड इन्टु लोड दूरी भनेको थियौँ। त्यसैले उत्पादितको कार्यको ठाउँमा हामी के पनि लेख्न सक्छौँ लोड इन्टु लोड दूरी। अपन लागत कार्यको ठाउँमा हामीले के भनेको थियौँ इफोर्ट इन्टु इफोर्ट दूरी भनेको थियौँ है। के भनेको थियौँ लागत कार्यको ठाउँमा चाहिँ इफोर्ट इन्टु इफोर्ट दूरी भनेका थियौँ भाइ बहिनीहरू इन्टु 100% है। अब यसमा चाहिँ के भयो भने लोड अपन इफोर्ट अनि मेन भागा इफोर्ट दूरी अपन लोड दूरी भयो। यहाँ चाहिँ लोड अपन इफोर्ट है। लोडको ठाउँमा हामीले लोड अपन इफोर्ट अनि लोड दूरीलाई चाहिँ तल चाहिँ यो इफोर्ट दूरीको तल भाग गरेको हो है। तसर्थ कार्यक्षमता बराबर के भयो त यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% भयो। यान्त्रिक फाइदा भनेको लोड अपन इफोर्ट भयो। त्यसैले लोड अपन इफोर्टको ठाउँमा हामीले यान्त्रिक फाइदा लेख्यौँ अपनको अपन अनि इफोर्ट दूरी अपन लोड दूरी भनेको गति अनुपात भयो। त्यसैले कार्यक्षमता बराबर यान्त्रिक फाइदा अपन गति अनुपात भयो इन्टु 100% भयो है। घर्षणले गर्दा यान्त्रिक फाइदामा गति अनुपातभन्दा जहिले पनि कम हुन्छ है। घर्षणले गर्दा चाहिँ के हुन्छ त यान्त्रिक फाइदा जहिले पनि के हुन्छ त गति अनुपातभन्दा कम हुन्छ। त्यसैले कार्यक्षमता जहिले पनि 100% भन्दा नै कमै नै हुन्छ है। हामीहरूले के बुझ्ने यसमा यान्त्रिक फाइदा चाहिँ के हुन्छ त घर्षणले गर्दा जहिले पनि गति अनुपातभन्दा कमै हुन्छ। त्यसैले चाहिँ के भयो त यदि यान्त्रिक फाइदा गति अनुपातभन्दा कम भयो भने यसको भ्यालु चाहिँ जहिले पनि के भयो त 100% भन्दा कमै नै हुन्छ भाइ बहिनीहरू है। जस्तै यहाँ कार्यक्षमता बराबर यान्त्रिक फाइदा अपन गति अनुपात छ इन्टु 100% छ। यान्त्रिक फाइदा चाहिँ के हुनु पऱ्यो ल मानौ 3 भयो भने गति अनुपात चाहिँ के हुन्छ 4। यो यान्त्रिक फाइदा जहिले पनि के हुन्छ त गति अनुपातभन्दा सानो हुन्छ है। किन यान्त्रिक फाइदालाई घर्षणले असर गरेको हुन्छ त्यसैले यो गति अनुपातभन्दा सानो हुन्छ। यहाँ सानो भयो भने चाहिँ के हुन्छ त यो चाहिँ यसलाई 100 ले गुणन गर्यो भने के हुन्छ त सानो भ्यालु आउँछ र सानो भ्यालु भनेको यो 100% भन्दा कमै आउँछ भाइ बहिनीहरू है। अब यसको चाहिँ उदाहरण बुझौँ त एउटा। उदाहरण 1 मा छ एउटा उत्तोलकमा 200 न्युटनको लोड उठाउन
500 न्युटन इफोर्ट लाग्छ भाइ बहिनीहरू। एउटा उत्तोलकमा 200 न्युटनको लोड उठाउन 500 न्युटन इफोर्ट लाग्छ। यदि इफोर्टले 5 मिटर दूरी पार गर्दा लोडले 1 मिटर दूरी पार गर्छ भने यसको यान्त्रिक फाइदा कति हुन्छ, गति अनुपात कति हुन्छ र कार्यक्षमता कति हुन्छ भनेको छ भाइ बहिनीहरू। फर्स्ट अफ अल यो न्युमेरिकलमा के कुराहरू दिएको छ त्यो कुराहरूलाई लेख्ने भाइ बहिनीहरू। यहाँ चाहिँ लोड बराबर कति दिएको छ त 200 न्युटन छ। लोड बराबर कति छ त 200 न्युटन। अनि इफोर्ट बराबर कति 50 न्युटन। इफोर्ट बराबर कति 50 न्युटन। लोड दूरी बराबर 1 मिटर अनि इफोर्ट दूरी बराबर 5 मिटर छ यो क्वेसनबाट है। हामीहरूले एउटा उत्तोलकमा 200 न्युटनको लोड उठाउन 500 न्युटन इफोर्ट लाग्छ भन्यौँ। यदि इफोर्टले 5 मिटर दूरी पार गर्छ र लोडले चाहिँ 1 मिटर दूरी पार गर्छ भनेर भन्यौँ भने यान्त्रिक फाइदा कति हुन्छ, गति अनुपात कति हुन्छ र कार्यक्षमता कति हुन्छ भनेको छ है। अब यसमा चाहिँ हामीले त्यसैले के गर्यौँ, लोड बराबर 200 न्युटन छ माथि, इफोर्ट बराबर 50 न्युटन छ अनि लोड दूरी बराबर कति छ त 5 मिटर छ। लोड दूरी बराबर 1 मिटर छ, इफोर्ट दूरी बराबर 5 मिटर छ। अब हामीहरूले के पत्ता लगाउनु पर्यो, यान्त्रिक फाइदा भने के हो त्यो बराबर वाट, गति अनुपात भनेको के हो त्यो बराबर पनि वाट, अनि कार्यक्षमता कति हुन्छ त्यो बराबर पनि वाट। अनि सूत्र अनुसार यान्त्रिक फाइदा बराबर के भयो त लोड अपन इफोर्ट भयो। सूत्रले के भन्छ, यान्त्रिक फाइदा बराबर लोड अपन इफोर्ट। लोड चाहिँ कति छ 200 न्युटन, इफोर्ट चाहिँ कति छ त यता इफोर्ट कति छ 50 न्युटन। 200 लाई 50 ले भाग गर्यो भने 4 आउँछ। न्युटन एकाइहरू त क्यान्सल भइहाल्यो। हामीहरूले यो पनि भनेका थियौँ यान्त्रिक फाइदाको एकाइ हुँदैन पनि भनेका थियौँ भाइ बहिनीहरू। यान्त्रिक फाइदा गति अनुपातको एसआई एकाइ हुँदैन भनेका थियौँ भाइ बहिनीहरू। अनि कार्यक्षमताको एकाइ पनि हुँदैन है। त्यसैले 200 न्युटनलाई 50 ले भाग गर्यो भने कति आयो त 4 आयो। त्यस्तै गति अनुपात भन्यो भने त्यसको सूत्र सम्झिहाल्नु पर्यो भाइ बहिनीहरू। गति अनुपात बराबर के हुन्छ त इफोर्ट दूरी अपन लोड दूरी हुन्छ। के हुन्छ गति अनुपात बराबर इफोर्ट दूरी अपन लोड दूरी हुन्छ। इफोर्ट दूरी कति छ 5 मिटर छ है। इफोर्ट दूरी बराबर माथि कति छ त 5 मिटर छ। अनि लोड दूरी बराबर कति छ त 1 न्युटन छ 1 मिटर छ। तसर्थ 5 मिटर र लाई 1 मिटरले डिभाइड गर्यो भने कति आउँछ त 5 आउँछ भाइ बहिनीहरू। यहाँ मिटर एसआई एकाइ के भयो क्यान्सल भयो। त्यसैले गति अनुपात बराबर कति भयो त 5 भयो। त्यसपछि आउँछ हाम्रो कार्यक्षमता है। के आउँछ त कार्यक्षमताको त हामीले 3-4वटा फर्मुला जुन प्रयोग गरे पनि भयो। कार्यक्षमता बराबर एउटा उत्पादित कार्य अपन लागत कार्य इन्टु 100% पनि भनेका छौँ एउटा फर्मुला। अर्को फर्मुला चाहिँ लोड इन्टु लोड दूरी अपन इफोर्ट इन्टु इफोर्ट दूरी पनि भनेका छौँ। अनि अर्को फर्मुला चाहिँ यान्त्रिक फाइदा अपन 3टा छन् है। कार्यक्षमताको फर्मुला 3टा छन् भाइ बहिनीहरू। एउटा चाहिँ उत्पादित कार्य अपन लागत कार्य इन्टु 100 है। अनि उत्पादित कार्यको फर्मुला भनेको के हो त उत्पादित कार्यको फर्मुला हामीले के भन्यौँ लोड इन्टु लोड दूरी। अनि लागत कार्यको फर्मुला भनेको के भन्यौँ इफोर्ट इन्टु इफोर्ट दूरी। यो यहाँनिर यो फर्मुला प्रयोग गर्दा पनि आउँछ यसको एन्सर। अर्थात् कार्यक्षमता बराबर अर्को सूत्र यान्त्रिक फाइदा अपन गति अनुपात। हामीहरूले यान्त्रिक फाइदा निकालिसकेका छौँ। यान्त्रिक फाइदा बराबर कति निकाल्यौँ 4
अनि गति अनुपात बराबर कति निकाल्यौँ 5 निकाल्यौँ भाइ बहिनीहरू। त्यसैले यान्त्रिक फाइदाको ठाउँमा 4 लेख्यौँ, गति अनुपातको ठाउँमा चाहिँ कति लेख्यौँ 5 लेख्यौँ इन्टु 100% भयो भाइ बहिनीहरू है। अनि त्यसैले कार्यक्षमता बराबर कति भयो त 4 लाई 5 ले भाग गर्ने, त्यसैलाई 100 ले चाहिँ के गर्ने त गुणन गर्दा कति आयो 80% आयो भाइ बहिनीहरू। त्यसैले यान्त्रिक फाइदा जहिले यहाँ चाहिँ एन्सरहरूमा के भयो, यान्त्रिक फाइदा बराबर 4, गति अनुपात बराबर 5 निकाल्यौँ अनि कार्यक्षमता इट्टा बराबर 80% निकाल्यौँ भाइ बहिनीहरू। र हाम्रो यो च्याप्टर चाहिँ सिद्धियो भाइ बहिनीहरू आज। र अब हामी चाहिँ यसको चाहिँ अभ्यासतिर लागौँ भाइ बहिनीहरू। तपाईँहरू पेज नम्बर 25 निकाल्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ के छ, खाली ठाउँमा मिल्ने लेख भनेको छ। के भनेको छ, खाली ठाउँमा मिल्ने शब्द लेख भनेको छ। यसको कमा चाहिँ के छ त, उत्लोकले आड लिएको ठाउँलाई डडडट भनिन्छ भन्यो है। उत्लोकले आड लिएको ठाउँलाई हामी के भन्छौँ त, जहाँ चाहिँ उत्लोकले आड लिन्थ्यो त्यो ठाउँलाई चाहिँ हामीले के भन्थ्यौँ भाइ बहिनीहरू, फलक्रम भनिन्छ भनेको थियौँ नि। जस्तै एउटा ठुलो ढुङ्गा उचाउन हामीहरूले एउटा चाहिँ फलामको ठुलो रड लिन्थ्यौँ अथवा साबेल लिन्थ्यौँ। ल त्यसलाई चाहिँ पहिले चाहिँ एउटा भाग चाहिँ के गर्थ्यौँ त, त्यो ठुलो तौल भएको ठुलो पिण्ड भएको ढुङ्गा मानौँ, त्यसको चाहिँ तल एउटा भाग राख्थ्यौँ अनि बिचमा चाहिँ हामीले केही ढुङ्गासुङ्गा लगाउँथ्यौँ त्यसलाई अडेस दिनको लागि है। त्यो अडेस दिनको लागि जो ढुङ्गासुङ्गा लगाउँथ्यौँ नि, त्यही नै के हो त, यो फलक्रम हो भनेर भनेका थियौँ। एका साइडतिर चाहिँ हामी इफोर्ट अथवा बल प्रयोग गर्थ्यौँ भाइ बहिनीहरू है। त्यसैले उत्लोकले आड लिएको ठाउँलाई चाहिँ के भनिन्छ, डडडट भनिन्छ, फलक्रम भनिन्छ। उत्लोकले आड लिएको ठाउँलाई के भनिन्छ, फलक्रम। अनि ख नम्बरमा उत्लोकमा इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु के हुन्थ्यो त, डडडट हुन्छ भनेको छ, लोड दूरी हुन्छ है। उत्लोकमा के हुन्छ त, इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी हुन्छ भाइ बहिनीहरू। त्यस्तै अर्को चाहिँ ग नम्बरमा हेर्नुहोस् त, यान्त्रिक फाइदा बराबर के हुन्थ्यो, लोड अपन इफोर्ट। यान्त्रिक फाइदा बराबर के हुन्थ्यो, लोड अपन इफोर्ट हुन्थ्यो भाइ बहिनीहरू है। अनि घ नम्बरमा हेर्नुहोस्, गति अनुपात बराबर इफोर्ट दूरी अपन लोड दूरी। गति अनुपात बराबर डडडट अपन लोड दूरी भनेको छ, माथि चाहिँ इफोर्ट दूरी हुने भयो भाइ बहिनीहरू। अनि त्यसपछि आउँछ 2 नम्बरमा परिभाषा लेख भन्यो है। परिभाषा लेख्ने, यान्त्रिक फाइदा भनेको के हो, गति अनुपात भनेको के हो, कार्यक्षमता भनेको के हो, हामीहरूले त सबै पढिसक्यौँ नि भाइ बहिनीहरू। यान्त्रिक फाइदा भनेको के भनेको थियौँ, लोड र इफोर्टको अनुपातलाई चाहिँ हामी के भन्छौँ त, यान्त्रिक फाइदा भन्छौँ। अनि गति अनुपात भनेको के भन्थ्यौँ त भाइ बहिनीहरू, इफोर्ट दूरी र लोड दूरीको अनुपातलाई गति अनुपात भन्थ्यौँ भाइ बहिनीहरू। अनि त्यस्तै कार्यक्षमता, कार्यक्षमता भनेको के भनेको थियौँ, प्रतिशतमा व्यक्त गरिएको उत्पादित कार्य र लागती कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ भनेका थियौँ भाइ बहिनीहरू। कार्यक्षमता भने के भनेका थियौँ, उत्पादित कार्य र लागत कार्यको अनुपातलाई प्रतिशतमा व्यक्त गरिएको छ भने त्यसैलाई नै हामी के भन्थ्यौँ, कार्यक्षमता भन्थ्यौँ। कार्यक्षमताको चाहिँ केले सङ्केतले, इट्टाले, केले सङ्केत यस्तो इट्टा जस्तो हेर्नु होला बुकमा है भाइ बहिनीहरू, इट्टाले चाहिँ सङ्केत गर्छौँ भनेका थियौँ है। अनि एउटा अर्को कुरा के भनेका थियौँ भने, यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमताको चाहिँ एसआई एकाइ हुँदैन भन्यौँ भाइ बहिनीहरू। के भन्यौँ, गति अनुपात भयो, यान्त्रिक फाइदा भयो, कार्यक्षमताको चाहिँ के हुँदैन त, एसआई एकाइ हुँदैन भनेर भनेका थियौँ भाइ बहिनीहरू है। त्यसपछि क
कारण लेख। कारणमा के लेख भनेको छ, उत्लोकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ किन भन्यो भाइ बहिनीहरू। यो एकदम आइएमपी क्वेसन छ है भाइ बहिनीहरू, राम्रोसँग सुन्नुहोस्। उत्लोकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ किन भन्यो है। हामीहरूले के बुझ्ने त यसमा, उत्लोकको कार्यक्षमता भन्यो भने पहिला यान्त्रिक फाइदा भने के हो, यान्त्रिक फाइदाले घर्षणलाई के गर्छ, अनि गति अनुपात भने के हो, त्यसको बारेमा बुझ्नु पर्यो है। यान्त्रिक फाइदालाई घर्षणले बलले चाहिँ के गर्छ त, असर गर्दछ भाइ बहिनीहरू है। यान्त्रिक फाइदालाई घर्षण बलले चाहिँ के गर्छ त, असर गर्दछ, तर गति अनुपातलाई घर्षण बलले असर गर्दैन। फलस्वरूप यान्त्रिक फाइदा गति अनुपातभन्दा सधैँ कम हुने हुन्छ। त्यसकारण उत्लोकको कार्यक्षमता जहिले पनि 100% भन्दा कमै हुन्छ। के कुरा बुझ्ने भने यान्त्रिक फाइदालाई चाहिँ घर्षणले असर गर्छ भाइ बहिनीहरू है। यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ, तर गति अनुपातलाई घर्षणले असर गर्दैन। जसको कारण के हुन्छ त, यान्त्रिक फाइदा चाहिँ जहिले पनि गति अनुपातभन्दा कम हुन्छ है। यान्त्रिक फाइदा गति अनुपातभन्दा कम हुने भएकाले के हुन्छ त, घर्षणले चाहिँ के भएकाले सधैँ चाहिँ के हुन्छ त, यो कम हुन्छ। तसर्थ उत्लोकको कार्यक्षमता जहिले पनि के हुन्छ त, 100% भन्दा कम हुन्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरू, आजको हाम्रो चाहिँ निर्धारित समय सिद्धिसक्यो भाइ बहिनीहरू। त्यसैले गर्दा हामीहरू अन्य क्वेसनहरूलाई चाहिँ स्थान दिन सकेनौँ भाइ बहिनीहरू। र हामीहरू मिति 2077 मङ्सिर 3 गते तपाईँहरूको बिहान यसै समयमा आउने बाचा गर्छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि 2077 मङ्सिर 3 गते चाहिँ यसै समयमा जोडिनु होला भन्ने आशा गर्दै भाइ बहिनीहरू म अहिले बिदा हुन्छु। हस्त नमस्कार। आदरणीय श्रोता, भर्खर यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।